या स्त्री स्वयं सुकृतिनां भवने स्वलक्ष्मी पापात्मनां कृतधियां हृदये सुबुद्धिः श्रद्धा सतां कुलजन प्रभवैश्च लज्जा ताम त्वाम नतः स्म परिपालय देवी विश्वम। नमस्कार, बीएमएसडी टेलिभिजन को प्रभातकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2077 साल भाद्र 5 गते शुक्रबार, तदनुसार सन् 2020 अगस्त 21 तारिक, भाद्र शुक्ल पक्ष तृतीया तिथि, उत्तर फाल्गुनी नक्षत्र, सिद्ध योग, तैतिला कारण आनन्दादि योगमा शुभ योग। आज चन्द्रमा सिंह राशिमा रहने हुँदा पूर्व र उत्तरको यात्रा अत्यन्त फलदायी हुने देखिन्छ। आज बिहान 10:30 बजेदेखि 12 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै विशेष कामकाजहरू नगर्नुहोला र यात्रामा पनि होस पुर्याउनु पर्ला। दर्शकवृन्द, आज हरितालिका तिजको व्रत बस्ने महत्त्वपूर्ण दिन हो। दर्शकवृन्द, आज विशेष गरी माता पार्वतीले शिवजीलाई पतिको रूपमा प्राप्त गर्न जुन व्रत बस्नु भएको थियो, त्यो व्रत अनुसार उहाँले आफ्नो इच्छा, आफ्नो जुन संकल्प थियो त्यो पुरा गर्नुभयो। तसर्थ त्यही लोक, त्यही मान्यतालाई, त्यही पौराणिक मान्यतालाई लिएर विशेष विभिन्न प्रकारको माताहरू, महिलाहरू आज यो व्रत बस्नुहुन्छ। यसको उद्देश्य के हो भन्दाखेरि, अविवाहितहरूले आफूले चाहे जस्तै योग्य सक्षम वर प्राप्त गर्न सकूँ र विवाहिता महिलाहरूले मेरो घर परिवार अत्यन्त राम्रो होस्, सन्तानहरू सत्मार्गमा हिँडुन्, पति पत्नीको प्रेम अत्यन्त राम्रो होस्, कहिले पनि कुनै रूपले खटपट नहोस् र जीवन सदैव सानन्दमय बनोस् भन्ने भावनाले गृहस्थ जीवन वास्तवमा साँच्चिकै सफल बनोस् भन्ने उद्देश्यले यो व्रत बस्ने गरिन्छ र बस्नु पर्दछ। दर्शकवृन्द, यहाँ सम्पूर्ण मातृगणलाई यो हरितालिका तिजको धेरै धेरै शुभकामना। देवादिदेव महादेव भोले बाबा पशुपतिनाथले यहाँहरूको जुन उद्देश्य हो त्यो उद्देश्य पुरा गरिदिनुहोस्। फेरि पनि यहाँहरूलाई हरितालिका तिजको मङ्गलमय शुभकामना बिएमएसडी टेलिभिजनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि। अब लागौँ राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूका लागि आज राशि स्वामी मङ्गलको प्रभावले तपाईँमा आठ साहस पराक्रम बढेर जानेछ। विद्यामा त्यति रुचि हुने देखिँदैन, खेलकुदतिर मन जानेछ भने मनोरञ्जनतिर मन आकर्षित हुनेछ, भोग विलासतिर पनि अलिकति बढी समय खर्च हुने देखिन्छ आज। वृष राशि। वृष राशि हुनेहरूका लागि आज विशेष गरी तपाईँको बोलीको राम्रो प्रभाव पर्नेछ। विद्याको क्षेत्र राम्रो रहेको छ, शत्रुहरू तपाईँको चाहिँ विभिन्न प्रकारका राम्रालाई पनि नराम्रो तरिकाले चाहिँ बखान गर्न थाल्नेछन्, तर पनि अपराह्न पछाडि तिनीहरू पछुताउने छन् र तपाईँको शरणमा आएर माफी माग्ने देखिन्छ आज। जग्गा जमिन सम्बन्धी कारोबारबाट राम्रो उपलब्धि हासिल हुनेछ भने तपाईँको नयाँ नयाँ क्षमताको राम्रो सम्मान पनि हुने देखिन्छ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आज विशेष गरी तपाईँको पराक्रम बढेर जानेछ, अनावश्यक खर्च हुने देखिन्छ भने शत्रुहरू परास्त हुनेछन्, जग्गा जमिन जोड्ने योगको रूपमा आजको दिनलाई लिन सकिन्छ, दाम्पत्य जीवन सुमधुर रहनेछ भने साथीभाइहरूबाट तपाईँलाई राम्रो सहयोग प्राप्त हुने देखिन्छ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आज दाम्पत्य जीवन सुमधुर रहनेछ, आय आर्जन प्रशस्त मात्रामा हुनेछ, विभिन्न प्रकारको काममा खट्ने क्षमता पनि बढेर जानेछ, काम अनुसारको दाम पनि प्रशस्त मात्रामा हुने देखिन्छ आज। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आज विभिन्न प्रकारको तपाईँलाई अवगालहरू आइपर्न सक्छ, कसैको हित गर्दा गर्दै पनि उनीहरूले त्यसलाई नकारात्मक रूपमा लिइदिनेछन् र तपाईँ उनीहरूका प्रति कृतज्ञ हुँदाहुँदै पनि उनीहरू चाहिँ भने कृतघ्न बन्नेछन्, नयाँ कामको योग देखिन्छ, साथीभाइबाट केही घात प्रतिघात पनि नहोला भन्न सकिन्न, तर पनि तपाईँको एक प्रकारको आफ्नो निष्ठा, आफ्नो कामप्रतिको विश्वासले गर्दा तपाईँ लक्ष्यमा पुग्ने दिनको रूपमा आज लिन सकिन्छ आजको दिनलाई।
कन्या राशि, कन्या राशि हुनेहरुका लागि आज तपाईको विशेष गरी विद्याको क्षेत्र अत्यन्त राम्रो रहेको छ। सन्तानबाट राम्रो सन्तुष्टि हुनेछ भने केही ऋण बढ्न सक्छ, होस पुर्याउनु पर्ला। साथसाथै केही सरसामानहरु पनि जोडिनेछ, जग्गा जमिन सम्बन्धी कारोबार हुने देखिन्छ आज। तुला राशि, तुला राशि हुनेहरुका लागि आज विशेष गरी तपाईको बोलीको अत्यन्त राम्रो प्रभाव पर्नेछ। नाकको समस्याले दुःख नदेला भन्न सकिन्न। पराक्रम बढे तापनि त्यसलाई सही तरिकाले सदुपयोग गर्न सक्ने क्षमतामा कमी आउने देखिन्छ भने साथीभाइहरू पनि तपाईको प्रतिकूल अवस्थामा रहेको देखिन्छ आज। वृश्चिक राशि, वृश्चिक राशि हुनेहरुका लागि आज भाग्यले साथ दिनेछ। कामकाजहरु प्रशस्त मात्रामा जागर लाएर गर्ने दिनको रूपमा आजको दिनलाई लिन सकिन्छ भने एक प्रकारले मानसिक रूपमा हिन्ताबोध पनि हुने देखिन्छ आज। आफन्तसितको सम्बन्धमा केही दरारको स्थिति उत्पन्न नहोला भन्न सकिन्न। धनुराशि, धनुराशि हुनेहरुका लागि आज तपाईँको पराक्रम बढेर जानेछ। साथसाथै पशु चौपायाबाट पनि राम्रो सहयोग तपाईँलाई हुने देखिन्छ, त्यसबाट राम्रो फाइदा हुनेछ। कपडा सम्बन्धी व्यापार व्यवसायबाट तपाईँलाई राम्रो प्रगति हुनेछ। नयाँ नयाँ साथीभाइसितको जमघट पनि बढेर जानेछ आज। मकर राशि, मकर राशि हुनेहरुका लागि पराक्रम बढ्नेछ। घर गृहस्थी सम्बन्धी केही झमेला समाप्त भएको अनुभूति हुनेछ। मुद्दा मामिलामा तपाईँको जित हुनेछ भने आफ्नो बोलीले गर्दा पछुताउनु पर्ने देखिन्छ। बेलामा सही विवेकको प्रयोग नगर्दा अर्थात् पक्षपातपूर्ण व्यवहार गर्दाखेरि पनि पछुताउनु पर्ने अवस्था देखिन्छ। तसर्थ त्यसबाट जोगिनको लागि तपाईँले देवीको अनुष्ठान गर्नुपर्ने देखिन्छ आज। कुम्भ राशि, कुम्भ राशि हुनेहरुका लागि आज तपाईँको बोलीको राम्रो प्रभाव पर्नेछ। वैदेशिक यात्राबाट राम्रो उपलब्धि हासिल हुने देखिन्छ। केही नयाँ सरसामानहरू पुरस्कारको रूपमा पाइने देखिन्छ। साथसाथै घर घरायसी झमेलाहरू समाप्त भएको अनुभूति पनि तपाईँलाई हुने देखिन्छ आज। र अन्तिम मीन राशि, मीन राशि हुनेहरुका लागि आज विशेष गरी बोलीको राम्रो प्रभाव पर्नेछ। तपाईँको शरीरमा केही चोटपटक नलाग्ला भन्न सकिन्न। कुकुर सर्प जस्ता विषालु जीव जन्तुबाट एकदम होस पुर्याउनु पर्ने देखिन्छ भने विभिन्न प्रकारको पठन पाठन सम्बन्धी कामबाट पनि तपाईँलाई राम्रो उपलब्धि हासिल हुने देखिन्छ। दर्शकवृन्द, कार्यक्रम शुभप्रभातमा यहाँहरूलाई कुनै आफ्नो चिना सम्बन्धी, जन्मकुण्डली सम्बन्धी अथवा वास्तु सम्बन्धी केही विशेष जानकारी लिन चाहनुहुन्छ भने तलको नम्बरमा प्रत्यक्ष सम्पर्क गरेर लाभ लिन सक्नुहुनेछ। आजलाई भने मलाई बिदा दिनुहोस्। यहाँहरूको आजको दिन अत्यन्त मङ्गलमय भनोस्। नमस्कार।